प्रदेश सरकार गठन भएपछि सुदूरपश्चिम प्रदेशमा पहिलो पटक गत आर्थिक वर्षमा सवारी कर निर्धारण गरिएको थियो। गत वर्ष पनि अन्य प्रदेशको तुलनामा सुदूरपश्चिममा सवारी कर उच्च रहेकोमा चालु आर्थिक वर्षमा पनि देशका अन्य प्रदेशको तुलनामा सवारी कर उच्च रहेको हो। साइकलको करहरू अन्य प्रदेशहरू जस्तै सिसी अनुसार नै तोकेका छ, होइन 125 सिसीसम्मको 2500 छ, 125 सिसीभन्दा माथि 150 सिसी अथवा 150 सिसीसम्म 4000 छ, र 150 सिसीभन्दा माथि 250 सिसीसम्मको त्यसको 8000 छ, होइन, अनि 250 सिसीभन्दा माथि 450 सिसीसम्मको 16000 हो, र त्योभन्दा माथिको 30000 छ। सुदूरपश्चिममा 125 सिसीसम्मको मोटरसाइकलको 2500, 125 150सम्मको 4000, 150 250सम्मको 8000, 250 450 सिसीसम्मको 16000 तथा 450 माथि सिसी भएका मोटरसाइकलको 30000 निर्धारण गरिएको हो। यो मोटरसाइकलको करहरू अब अन्य प्रदेशहरू जस्तै सिसी अनुसार नै तोकेको छ, होइन, 125 सिसीसम्मको 2500 छ, 125 सिसीभन्दा माथि 150 सिसी अथवा 150 सिसीसम्म 4000 छ, र 150 सिसीभन्दा माथि 250 सिसीसम्मको त्यसको 8000 छ, होइन, अनि 250 सिसीभन्दा माथि 450 सिसीसम्मको 16000। सुदूरपश्चिम प्रदेश सरकारले निर्धारण गरेको सवारी कर र अन्य प्रदेश सरकारले निर्धारण गरेको सवारी करमा ठुलो फरक छ। छिमेकी कर्णाली प्रदेशमा 150 सिसीसम्मको मोटरसाइकलको 2500 कर छ। कर्णाली प्रदेशमा 350 सिसी भन्दा माथिका मोटरसाइकलको कर 8000 छ। कर्णाली प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फतको यातायात व्यवस्था कार्यालय सुर्खेतका प्रमुख आनन्द चापाई, 150 भन्दा मुनिको जति छ त्यसको चाहिँ 2500 हो, त्यहाँबाट माथिको 250 300 सिसी भन्दा तलसम्म छ नि, 350 भन्दा मुनिको त्यसको 4000 हो, 350 सिसी भन्दा माथि जस्तै छ नि त्यसको चाहिँ 8000 हो, त्योभन्दा माथि मोटरसाइकल हामी कहाँ आएको छैन, आयो भने गर्ने धारण होला। सानोतिनो व्यवसाय गर्ने, रोजगारी गर्ने, अध्ययन गर्ने विद्यार्थीहरू लगायत 46% गरिबीको रेखा मुनि रहेको सुदूरपश्चिम प्रदेशवासीलाई मोटरसाइकलको चोरको करले समस्या गरेको छ। त्यसैमा यातायात व्यवस्था कार्यालयले ढिलो सुस्तीका कारण सेवा गराईले समयमै कर समेत तिर्न नपाउँदा जरिमाना समेत तिर्नु परेको छ। रिन्यूको के हुन्छ भने अब म्याद सिद्धिएको 3 महिनासम्म रिन्यूमा त्यति नै 100 रुपियाँ नै लाग्छ, र 3 महिनाभन्दा बढी भयो भने रिन्यूको ठ्याक्कै 100 दोब्बर अथवा 200 लाग्छ, र कर चाहिँ अब रिन्यूको म्याद सिद्धिएको 3 महिनासम्म केही पनि लागेन त्यतिकै हो, त्यसपछिको 30 दिनसम्म अथवा 1 महिनासम्म 5% जरिमाना लाग्यो, र त्यसपछिको फेरि अथवा 75 दिनसम्म भनौँ, होइन, त्यो 75 दिनसम्म सुरु म्याद नागेको 3 महिनापछिको 75 दिनसम्म 10% हुन्छ, र त्योभन्दा फेरि माथि गयो भने त्यो आर्थिक वर्षभरि 20% लाग्यो, आर्थिक वर्ष कटेर अर्को आर्थिक वर्षमा गयो त्यो आर्थिक वर्षमा कर तिरेको छैन, 32% जरिमाना लाग्यो। दिनेश FM 93.8 MHz का लागि कमल साउद धनगढी।